राजेश हमाल। हाम्रा हजुरबाले उहिल्यै चिनेका, हाम्रा बाले जमानामा साथी बनाएका र हामीले अहिले भर्खरै बुझेको राजेश हमाल मान्छेहरूको पनि मान्छे रहेछन्। सहर पसेको साधारण युवक, गाउँमा पसिना रोपिरहेको किसान, कानुनको पुजारी पुलिस अफिसर वा वर्षौँपछि मुगलानबाट फर्केको लाउरे, हामीले पालै पालो देख्यौँ सबैको अनुहार राजेश हमालको एउटै अनुहारमा। कैयन देशी विदेशी युवतीहरूको सस्तो प्रेमलाई पाखा लगाउँदै एउटा मान्छे भएर पनि कसरी निभाए होलान् उनले त्यति धेरै मान्छेहरूको भूमिका, कसरी बुझे होलान् त्यतिका मान्छेहरूको मनको भाषा। यस्तो लागिरहेछ यो देशको खाँटी नेता त राजेश हमाल हो। राजेश हमालसँग पनि हुँदो हो कलेज पढ्दाका दोस्तको सम्झना, हुँदो हो कसैले हृदय निचोरी पठाएको प्रेम पत्र वा स्कुले जीवन सकिने दिन साथीहरूले हस्ताक्षर गरिदिएको आकाशे रङको कमिज। स्कुल पढेताका हामी साथी साथी थियौँ, बले गोविन्दे र म गाउँको सानो टिभीमा हेर्थ्यौँ राजेश हमालको सिनेमा दोहोऱ्याई। हामीले त्यसै बेला गरेका थियौँ प्रतिज्ञा, भोलि राजेश हमाल बन्नेछौँ। गाउँको पढाइ सकिएपछि गयो बले हामीलाई छोडेर राजेश हमाल बन्न सहरतिर। कतार पुगेर बालुवामा कमलो छाती धस्दा धस्दै उतै हरायो ऊ भिडमा, आजसम्म भेटिएन उसको नाम। गोविन्दले गाउँमै फुलायो यौवन, गाउँमै बन्यो ऊ राजेश हमाल, कपाल पाल्यो र पाल्यो एक हल गोरु। प्रत्येक साँझ चौतारोमा केटाकेटीलाई सुनाइरहेछ उसले आजसम्म राजेश हमालको फिल्मी संवाद। यता सहरको साँगुरो डेरामा छु म, प्रभास अर्थात् राजेश हमाल। साँझ ढल्किँदैछ क्रमशः, छेउमा छन् विशिष्ट श्रेणीमा MA पास गरेको सर्टिफिकेट, नयाँ जागिरको लागि आवेदन दिन भर्खरै बनाएको बायोडाटा, गाउँ पठाउन किनी ल्याएको आमाको दमको ओखती। र म सम्झिन खोजिरहेछु घर धनीसँग गर्नुपर्ने अभिनयको लागि राजेश हमालको कुनै संवाद, किनकि मैले बिहानै सुनिसकेको छु भोलि डेरा खाली गरिदिनुपर्ने अन्तिम चेतावनी।